चितवनको कालिका नगरपालिकामा बसेका चेपाङ समुदायको अवस्था सुधार हुँदै जानुमा शिक्षा महत्त्वपूर्ण रहेको कुरा सुनिसकेपछि हामी कालिकाकै शक्तिखोरमा रहेको चेपाङ होस्टलमा आइपुगेका छौँ, जहाँ बसेर यस वरिपरिका चेपाङ समुदायका बालबालिकाहरू पढ्ने गर्छन्। र यहाँ कुराकानी गर्नको लागि चाहिँ म यहाँका सरकारवालासँग बसेको छु, विद्यार्थी र यहाँ बसेर पढिसक्नुभएकाहरू पनि यो छलफलमा हुनुहुन्छ। अनि यस नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठ पनि मैसँग हुनुहुन्छ। मेरो नाम चन्द्रबहादुर गुरुङ, म चतुर्मुखी माविको प्रधान अध्यापक। अनि यो होस्टल चाहिँ यो विद्यालयले नै चलाएको? हजुर, यो विद्यालयको मातहतमा रहेको चेपाङ छन्। ए, अनि कतिजना पढ्छन् यहाँ अहिले? हाम्रो टोटल कोटा 40 जनाको कोटा हो। अहिले 16 जना केटाहरू छन्, 9 जना केटीहरू छन्। यो शैक्षिक सत्रको लागि हामीले 15 जनाको चाहिँ भ्याकेन्सी गरेको। ती सबै चाहिँ चेपाङ समुदाय? हजुर, सबै चेपाङ समुदाय। अनि कहाँ कहाँका विद्यार्थी आएर यहाँ बस्छन्? विशेष गरेर चितवन जिल्लाका जुन अलिकति पिछडिएका गाविसहरू, तत्कालीन साबिक गाविसहरू, जस्तै अब चण्डी भन्ज्याङ, दारेचोक, सिद्धी, काउले, कोराक, रापती लगायत माडीसम्मका केटाकेटीहरूलाई हामीले अब छनौट गरेर 40 जना विद्यार्थीहरूलाई चाहिँ, विशेष गरेर कक्षा 6 देखि कक्षा 10 चाहिँ हामीले चेपाङ छात्रहरूलाई चाहिँ 10 चाहिँ यहाँ बसेर पढ्नु जान्छ। उहाँसँग कुरा गर्नु पर्यो, तपाईँको परिचय पाउन। सबैलाई नमस्कार, म दबिलाल पर्जा, पशु प्राविधिकको रूपमा काम गरिरहेको छु। ए, तपाईँको चाहिँ यो छात्रावाससँगको साइनो कस्तो? म सबभन्दा पहिलाको ब्याच नै मेरो ग्रुपमा थियो, 18 जना। हजुर हजुर, सायद यो होस्टेल नभइदिएको भए सायद मेरो जुन व्यक्तिगत अथवा मैले देखेको अन्य साथीहरू चाहिँ अहिलेसम्म चाहिँ शिक्षाको उहाँ चाहिँ अलिक कमै हुन्थ्यो होला जस्तो लाग्छ। होस्टेलमा चाहिँ के सुविधा हुन्थ्यो तपाईँहरूलाई? घाँस बाँस कपास प्लस खाजा सहितको व्यवस्था चाहिँ हामीलाई होस्टेलले व्यवस्था। पैसा तिर्नुपर्छ कि पर्दैन? थिएन, कति पनि तिर्नु पर्ने केहीलाई पनि? ए, अब अहिले नै होस्टेलमा बसिरहनु भएको विद्यार्थी पनि हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। सबभन्दा उतापट्टि बस्नु भएको छ दाहिनेतिर, तपाईँको नाम? मेरो नाम सनिसा प्रजा हो, मेरो घर चाहिँ अब कोरा। कति कक्षामा पढ्नुहुन्छ अहिले? म 9 कक्षामा पढ्छु। घर चाहिँ कति टाढा लाग्छ होला? 4-5-6 घन्टा जति लाग्छ। तपाईँसँग यतापट्टि हुनुहुन्छ, उहाँसँग नै कुरा गरौँ है त। तपाईँको नाम चाहिँ? नमस्ते, मेरो नाम बिना प्रजा। तपाईँ कति कक्षामा? 9 तपाईँ होस्टेल बस्नु थाल्नु भएको चाहिँ कति भयो त? 6 क्लासबाट आएको। ए, 4 वर्ष लाग्यो अहिले? 4 वर्ष थाल्यो। अनि घर चाहिँ कता तपाईँको? घर उता इच्छेकामना गाउँपालिका दार्चोक। ए, अनि यहाँ होस्टेलमा बसिसकेपछि के भएको छ त तपाईँलाई? ए, अब होस्टेलमा बसिसकेपछि होइन, गाउँमा हुँदा त धेरै 2-3 घन्टै लाग्थ्यो सिलजनालाई, अनि त्यस्तै पढ्न पनि नसक्ने अब त्यस्तै समस्याहरू थियो। यहाँ चाहिँ अब स्कुल पनि नजिकै हो, पढ्नमा अलि उता आएको छ राम्रो। अब तपाईँ पढेर के हुने त? पढेर हजुर सोच त छ नर्स बन्नलाई, अब के हुन्छ पछि हेर। ए, सनिसाजी चाहिँ के भन्ने? मेरो पनि अनि मेरो पनि सोच त त्यही छ, नर्स बन्ने नै भनेर। उहाँहरूले नर्स बन्ने भन्नुभयो, यहाँ प्रधान अध्यापक चन्द्रजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। यहाँ होस्टेलमा बसेर पढ्नेहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ अहिले? केही विद्यार्थीहरू भाइ बहिनीहरू एचए भइसकेका छन्, मैले पढाएका भाइ बहिनीहरू कति शिक्षक र कति त प्रहरू भइसक्ने भएका छन् होइन अध्यापक, त्यस्तो अवस्था छ। चन्द्रजीले यहाँ पढाउनु थाल्नुभएको चाहिँ कति भयो? मैले यहाँ 56 सालबाट नै स्टार्ट गरेको हो। ए, यो 20 वर्षमा चाहिँ यो छात्रावासले गर्दा चेपाङहरूको शिक्षाको अवस्थामा चाहिँ के परिवर्तन भएको छ? यो समग्रमा धेरै परिवर्तन ल्याएको छ। अब अहिलेको र 20 वर्ष अगाडिको तुलना गर्ने हो भने त्यो बेलाका केटाकेटीहरू अब मान्छे देखेपछि डराउने होइन, जङ्गलतिर भाग्ने, पढ्नलाई नखोज्ने, यस्तो यस्तो समस्याहरू पनि थिए। अब बुवा आमाहरूले नियमित रूपमा चाहिँ बच्चा बालबालिकालाई विद्यालय पठाउन नसक्ने अवस्था थियो भने अब अहिले चेपाङ विद्यार्थीहरूको हाम्रो विद्यालयमा जुन फ्लो छ त अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो छ। प्राइमरी लेभलमा हेर्ने भने हाम्रो 70% स्टुडेन्टहरू चेपाङ कम्युनिटीका छन् भने ओभरअलमा हेर्दाखेरि 40% हाम्रा स्टुडेन्टहरू चाहिँ चेपाङ कम्युनिटीका छन्। अब यसलाई हेर्ने हो भने उनीहरूको शैक्षिक स्तर धेरै अगाडि बढेको हामी पाउन सक्छौँ। तैपनि यो जनसङ्ख्याको अनुपातमा चाहिँ विद्यार्थी कम रहेछन् होइन त? हजुर, अझै पनि जनसङ्ख्याको अनुपातमा त विद्यार्थी कम नै भन्नुपर्छ। अब हामीले यो डाँडामा सबै ठाउँमा विद्यालयहरू खोल्ने काम गरेका छौँ। यो अत्यन्त विपन्न परिवारको मान्छेहरू, गरिब परिवारका र अत्यन्त टाढा भएको मान्छेहरू, मैले के भनेको छु भने मेरो ठाउँमाको चाहिँ नि मैले गर्छु, जस्तो यी नानीहरू कोराक र तपाईँको राप्ती र तपाईँको चाहिँ नि इच्छे कामनाको, मैले त्यहाँको मेयर साहबहरूलाई नि भनेको छु,
अब तपाईँहरूले पनि आफ्नो व्यवस्थापन गर्नुहोस् है बालबच्चा पढाउने कुरो मैले अब पढाउँदिनँ अहिले मैले पढाइदिएको छु किनभने मेरो नगरपालिकाको पैसा जाने हो नि होइन अब तपाईँहरूले नि यो व्यवस्थापन गर्नुहोस् भनेर उहाँहरूलाई पनि राखेको छ गर्दाखेरिको फरक के हुँदो रहेछ मैले 40 गरेको छु नि अरू 3 तहले गरेँ नि 120 त हुने भयो होइन त्यो हिसाबले गर्दा यो चाहिँ एउटा सुरुवाती चरण हो कि यो यो छात्रावासले चाहिँ यहाँको शैक्षिक अवस्थामा के परिवर्तन ल्यायो होला होइन यो त आमूल परिवर्तन भएको छ सहायक वार्डन छ कोही एकजना दबिलाल यी यही यहाँको फर्स्ट ब्याच उनी चाहिँ अहिले नगरपालिकाको कर्मचारी छ 10 र 11 चाहिँ पशु स्वास्थ्य कार्यकर्ता त्यहाँ हेर्छन् एकजना सचिव छ 2 सचिव छ वडा कार्यालय म दावाका साथ भन्छु यदि यो होस्टेल यदि नभएको भए उहाँहरूले त्यो एसएलसी गर्ने थिएन हो सकिन्थेन सर किनकि हामीसँग त्यस्तो पढ्ने क्षमता थिएन हामी स्कुल धेरै टाढा थियो किनकि बिहान 2-3 स्कुल पुग्न टाइम लाग्थ्यो नजिक स्कुल थियो नि त्यही कारणले हामी सायद हामी जागतै हुन्थ्यो मलाई नारायणजी हामी यी ठाउँहरूमा घुम्दाखेरि चेपाङहरूको बसोबास चाहिँ डाँडा डाँडामा होइन अनि एउटा घर यता एउटा घर अलि पर त्यस्तो खालको रहेछ उहाँहरूको आर्थिक अवस्था सुधार्न चाहिँ के गर्ने खेत छैन बारी पनि कम छ खोरीहरू छ अहिले अहिले समस्या भनेको के छ भने उहाँहरू यो भिरालो जमिनमा बसेको छ त्यो भिरालो जमिनमा तपाईँको चाहिँ उब्जनी पनि कम हुन्छ त्यहाँ खेत छैन त्यो जग्गा तपाईँको नम्बरी जग्गा छैन 40% ऐलानी जग्गामा खोरियामा बसेका छन् होइन त्यो बहुत ठुलो समस्या छ धान मकै कोदो मात्रै हामीले लगाउने होइन नगदे बाली खेतीहरू गर्नु पऱ्यो त्योबाट बढी आम्दानी पनि हुन्छ बाख्राको लागि अत्यन्त उपयुक्त ठाउँ छ त्यो ठाउँ त्यहाँ अब पशुपालनतिर लाग्नु पऱ्यो होइन र अर्को कुरो विद्यालयको हकमा चाहिँ तपाईँको चाहिँ मैले अघि भने उहाँहरू कसैले पनि एसएलसी गर्ने थिएन भनेर भने त्यसो भए कतिको पढिरहेछन् त चेपाङ होइन अहिले मलाई लाग्छ विभिन्न सङ्घ संस्थातिर गएर बसेर र स्कुलमा मलाई लाग्छ स्कुलकोबाट बाहिर चाहिँ चेपाङ छैन होला भन्ने लाग्छ है अहिले 350 एसएलसी गरे हजुर 350 चेपाङ समुदाय यहाँबाट एसएलसी गरेर गए तपाईँको चाहिँ उच्च शिक्षा हासिलको लागि सहित स्मृतिमा धेरै पढाएका छन् अरू विभिन्न ठाउँमा पढाएका छन् प्राविधिक शिक्षा पढाएका छन् कोही एचए भएका छन् कोही तपाईँको ओभरसियर भएका छन् होइन त्यो हिसाबमा अहिले चाहिँ यसले कायापलट गरेको छ प्रजाको विषयमा धेरै चेन्ज ल्याएको छ धेरै खुसी छन् ल हस् तपाईँहरू यो चितवनको गर्मीमा चाहिँ यो मध्य घाममा खलखली पसिना निकालेर मसँग कुराकानी गरिदिनु हो तपाईँहरू सबैजनालाई धेरै धन्यवाद हस् धन्यवाद